जापानको लाइफ चाहिँ कस्तो लाग्छ हजुरलाई? रमाइलो लाग्छ कि बोरिङ लाग्छ कि कस्तो कस्तो सोचेर आउनुभएको थियो? कस्तो भइरहेछ? आफूले भनेको जस्तो भएको छ कि छैन? आफूले भनेको जस्तो भइरहेको छ, गर्दै गऱ्यो अब त्यही माहौलमै घुलमिल हुन सक्यो भने चाहिँ आफूले जसरी लैजान सक्यो त्यसमै हिँड्न सक्यो भने चाहिँ राम्रो छ लाइफ। जता पनि हुन्छ नि ढल्न सक्यो भने जापानमा पनि चाहिँ त्यही त छ नि होइन? अब मेन त अब केटीहरूलाई चाहिँ जापानमा गएको केटीहरूलाई चाहिँ अलिकति नराम्रो तरिकाले हेरिन्छ नि त केटाहरूले। यस्तो यस्तो भनेर भनिरहेको हुन्छ होइन? हजुर अब 9 वर्षसम्म यस्तै स्ट्रगल गरेर आफ्नो होइन कामहरू गरिराख्नु भएको छ। अनि त्यस्तो सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ? अब नराम्रो कुराहरू सुन्दा चाहिँ अब नराम्रो पनि लाग्छ, राम्रो पनि लाग्छ। अब कुनै ठाउँमा अब कुनै बाध्यताले भइरहेको हुन्छ, कुनै अब आफ्नो लाइफ हो होइन, अब फुल्ली इन्जोय गर्न पाउँछ, अब जिउन पाउँछ होइन। तर कसैले जज गर्यो भन्दाखेरि पछि हट्नु चाहिँ हुँदैन जस्तो लाग्छ। अब केटी मान्छे चाहिँ पैसाको पछि भाग्छ भन्ने खालको हुन्छ नि। हजुर चाहिँ लभमा बिलिभ गर्नुहुन्छ कि मनीमा बिलिभ गर्नुहुन्छ? अब म चाहिँ भन्नुपर्दा चाहिँ लभ छैन भने मन पनि हुँदैन, दुइटैलाई स्वीकार्छु, इक्वेली राख्छु। हजुर